place to go. So hello everyone, welcome back to my YouTube channel. So kusta hunu chha tapai haru, I hope sabai jana kusi hola, ramrai hola. So aaja phari maile vlog start gare. So aaja chha ke ho bhane bahut emotional wala vlog samjhera, kinaki mo aba yaha Dehradun bada jaadechu aafno ghar. Finally, है ना, दुई साल ढाई साल भयो म देहरादूनमा बसेको पनि, अब जाने टाइम पनि आयो है. सो रूमहरु हेर्नुस् यस्तो बिस्ता परिरहेको छ. अब यो क्वार्टर चाहिँ खाली भएको. सो मान्छेहरु आउनु भएको छ सामान लिनु, सामानहरू सबै तल जानुहुँदैछ. यहाँबाट हामीले चाहिँ कुरियर गर्नु पर्छ सामानहरू. सो राइट के भन्दछ मलाई एकदम दुःख लागिरहेको छ यहाँबाट जानु होइन, सब मलाई नराम्रो लागिरहेको छ किनकि यत्रो साल भयो बसेपछि एक अट्याचमेन्ट हुँदो रहेछ होइन. सामान लोड भइसक्यो. सजिलो राख्नु भएको छ सामान लोड भएको. सो एक अहिले हाम्रो एकछिन सर्ट टाइम दिदीले बोलाउनु भएको थियो त, हामी गएको यहाँ बहिनीहरू छ यहाँ अन्ता बहिनी. अब चाहिँ हामी जेसन दिन गएको एकछिन सानो पल मिठो पल भेट्नु है. लास्ट मेरो चाहिँ आज दिन लास्ट हो. लास्टमा चाहिँ यता रुति भइरहेको छ आज बिहानदेखिको होइन, बल्ला सामान लोड भएर अहिले लोड हुँदैछ. म चाहिँ बोलाउनु भएको थियो अस्ति आइन भनेर चाहिँ अहिले गएको. ल कुखुरा र जङ्गलमा ल यसको छुपा यही तो दिखाना है मेन. हाँ मेन यही तो दिखाना है. क्या है मेन? ये मेन कोर्स है. इसमें इसमें लाल भी ले अपनी अपनी चॉइस से खा सकते हो कलर. उबे ना ऐसे दीदी ना इतनी मेहनत की ना दीदी इतनी सारो गांड माँ को याद कर उस पर ये पास ये सब माँ आजा कर सबै हालेर खान्छ कि के खान्छ आइटम राख्नु भएको छ र खान्छ तपाईँको हामी चाहिँ खाने सोपको लागि तपाईँ प्लेट कतिले के के ल्याऊ के के ल्याऊ भन्दा पेटिस पेटिस मलाई फुल भयो र पेटिस खाँदिनँ म. तो गाइस ये खाली खत्म हो चुकी है. बाई बाई सबैजनालाई है. लु राम्ररी बस्नु है, राम्ररी बस्नु भनेर जस्तै लु बाई बाई ल ल ल. सो यहाँबाट निस्केको अब किनकि वाङ्गेललाई सन्चो छैन, उसलाई अलिक क्लिनिक लानुपर्ने छ. त यहाँबाट फटाफट गएर क्लिनिक लाने फर्स्ट. सो फाइन 10 डक्टरको पास क्लिनिक जाँदा जाँदा लास्टमा यहाँ डक्टर चाहिँ एभाइलेबल हुनुहुँदो रहेछ होइन, त्यो पनि 21 नम्बरमा लागिरहेको होला है. अहिले नम्बर 3 चलिरहेको छ अरे, अब कमसेकम 1 घन्टा वेट गर्नुपर्छ हामीले. वाङ्गेलको हालत यस्तो भयो
सो फाइनली यत्रो घन्टाको वेट गर्नेको बाद हाम्रो नम्बर आयो 21 नम्बर. सो डक्टरलाई देखाएर भने वाङ्गेललाई फिभर चेक गरेको त 104 डिग्री थियो. सो उसलाई उसले भन्यो हामी भोलि ट्राभल गर्दैछौँ भनेर डक्टरले भन्नुभयो. एउटा इन्जेक्सन दिन्छु भन्नुभयो र कतिवटा मेडिसिन पनि लेखिदिनु भएको छ जो कन्टिन्यू ट्राभलिङमा यो क्लियर राख्नु भनेर होइन. सो एउटा इन्जेक्सनले अलिक सन्चो हुन्छ भनेर इन्जेक्सन फटाफट लाउनु इन्जेक्सन लाउनु आयौँ हामी. वाङ्गेललाई चाहिँ छोड्न आएको मेरो प्यारो प्यारो सिसुमा नाना साङमा नाना वाङ्गेलको फ्रेन्ड स्वेन देखो यता हाई गरिदेऊ. स्वेन दादा वाङ्गेलको वाङ्गेल चाहिँ बिमार भएर अहिले बोलेको छैन है होइन यसो भेट्नु आएको छ है. अहिले चाहिँ हामी जाँदैछौँ निरुदीको घरमा जो डिनरको लागि बोलाएको थियो लास्ट डिनरको लागि. सो ऊ त्यो चाहिँ हो निरुदीको क्वार्टर त्यहाँ जाँदैछ हामी. सो निरुदीको घरमा आइपुगेँ सिधै किचनमा पस्दैछु म हेर्नुहोस् दिदीले यति र यो वाङ्गेलको लागि सादा गिली भात र आलु रेडी गर्नुभएको छ दिदीले. दिदीले अच्छा बर्तन था अभी बनाते बनाते गन्दा हो चुका है. ये देखिए बिरयानी लजीज बिरयानी जैसा कि आप देख सकते हैं. खाते खाते हाथ चाट लेगी मेगा. किसने बनाया ये? किसने बनाया ये? सुनी बनाया लेगी. आप बोलो कि कड़ी रोस्ट हो पंकज दाजो. और ये है पापड़ आपके और उसका नाम क्या है? पोटा. पोटा कर लीजिए ये तो हम लोग खाते हैं पोटा कर लीजिए. हाँ इसमें बनाने के लिए बात दाजु भाइ लोग त्यहाँ बस्नु भएको छ होइन. किट्टु यहाँ छ दिदीको निरुदीको नानी हो किट्टु चाहिँ र दिदीको मसिन छ. दिदीले बहुत साह्रो डिजाइनर डिजाइनर ड्रेसहरू सिल्छ है लाउँछ पनि हेर्दै होला निरु ब्लग. सानो मेरो तर्फबाट म एउटा बुद्धिस्ट हो त मैले सानो बुद्ध तोफा छ फटाफट लिएको त्यो पनि हस्पिटल गएको थिएँ सानो बुद्ध छ नानु खोल्ने घाकी ओर यता प्यारो गिफ्ट जो भगवान्को आशीर्वाद हाम्रो साथ बनाए. मैं भी चाहूंगी कि मैं घर को कुछ गिफ्ट दूं तो ये इसलिए मैंने छोटा सा इसके अंदर तो वहीं जाके खोल के दिखाना लेकिन ये इसके अंदर क्या है वो खुद ही बताएंगे वहां जाके. तो ये मैं घर के लिए क्या और कुछ कहना चाहते हो कि तेरे लिए तो कुछ नहीं लाया मैंने इसके लिए सोच रही थी कुछ लूंगी बट नहीं लिया टाइम नहीं था शॉर्ट टाइम था लेना था कैमरा लग तो बस क्या करे टाइम ही नहीं है भगवान शॉर्ट टाइम बच्चों को देने की इसमें नहीं करना. थैंक यू बोलो आंटी को. अब इसके अपने मनपसंद की चीजें लेना. तो अब यहाँबाट पनि जाने बेला भयो. आजको रात मात्रै हो म देहरादुनमा होइन भोलि त अब गइहाल्ने होइन अपने एरिया की ओर. मैंने कहा था कि हाँ एसएफ क्वार्टर में हो लेकिन बेहाने कहा चलती हूँ भाई इसलिए मेगा को यहाँ से जाने का हाँ टाइम से पहले ही जा रही है. राम्रो लाइक छ ना मेरो दिदी दिदी चाहिँ एकदम पहिला आको दिनको दोस्त हो. यही रूम थे हामी बसेको सुतेको हाँ जब भी हाँ जब ये स्टार्टिंग में फर्स्ट में आए थे ये मेरे ही रूम में रहे थे लेकिन आज थोड़ा मेरा रूम गंदा है तो गाइस उसके लिए क्षमा चाहती हूँ. तभी तो हाँ इसलिए मेरा क्वार्टर आज गंदा हुआ है नहीं तो मैं बहुत अच्छा बना के रखती हूँ. तो कुंबल की दशा भी ऐसी है तो आप लोग कृपया इन पे कॉमेंट ना करें अच्छी चीजों पर करें.